नमस्कार सबैलाई, स्वागत छ नेपाल डार्क टेल्समा। आज म तपाईलाई एउटा यस्तो कथा सुनाउन लागिरहेकी छु जसले मेरो एकदम नजिकको साथीको जीवन नै बदलिदिएको छ। यो कुनै बनावटी कथा होइन, उसले भोगेको वास्तविक अनुभव हो। त्यसैले सुन्दा हल्का सावधानी राख्नुहोला। सुनिरहेको वातावरण शान्त छ भने अझै राम्रो, किनभने आजको कथा राति 12:07 थाल्ने एक रहस्यमय महिलाको हो जसले आफ्नो लोग्ने खोज्दै 10औं वर्षदेखि भौतारिरहेकी छिन्। तयार हुनुहोस्, अब कथा सुरु हुँदैछ। सुजनले मलाई यो कथा धेरै पटक सुनायो। हरेक पटक नयाँ नयाँ कुरा थपिन्छ, किनभने ऊ बिर्सन चाहन्छ तर बिर्सन सक्दैन। यो सब 2076 को दशैंबाट सुरु भएको हो। हामी तीनजना, म, रोशन र सुजन, बुढा नीलकण्ठको त्यो पुरानो नीलबाराही मन्दिर नजिकैको 2 तले घरमा सरेको थियौं। घरको पछाडि एउटा ठुलो पिपलको रुख थियो जसको हाँगा घरको छतमा पुग्थ्यो। घरधनी काकाले भने अनुसार राति हावा चल्दा आवाज आउँछ भनेर हामीले सामान्य ठान्थ्यौं। पहिलो रातदेखि नै सुजनलाई अनौठो लाग्यो रे। उसले भन्यो, मलाई लाग्यो कोही मेरो ओछ्यान मुनि सुतेको छ। सास फेरे जस्तो आवाज आइरहेको थियो। हामीले उसलाई जिस्कायौं, दशैंको टीकाको धुवाँले तिमीलाई भूत देख्यो। तर चौथो रातदेखि सबै स्पष्ट भयो, केही गडबड छ। राति ठ्याक्कै 12:07 माथिल्लो तलाबाट खाली खुट्टाको झ्यापझ्याप आवाज सुरु हुन्थ्यो। सधैँ एउटै कोठाबाट निस्कन्थ्यो, सधैँ एउटै बाटो हिँड्थ्यो। हाम्रो ढोका सामु 1 मिनेट जति रोकिन्थ्यो र फर्केर जान्थ्यो। हामीले रेकर्ड गर्न खोज्यौं, रेकर्डिङमा केही आएन, तर कानले स्पष्ट सुनिन्थ्यो। एक रात रोशन र म बाहिर थियौं। सुजन एक्लै थियो। बिहान उठ्दा उसको निधारमा ठुलो रातो सिन्दुरको टीका थियो। ऊ भन्छ, मलाई थाहा छैन कहिले लाग्यो, म सुतिरहेको थिएँ। एक्कासी निन्द्र खुल्यो। कोठामा एउटी महिला उभिएकी थिइन्। सेतो साडी, लामो कपाल, सेतो अनुहार। उसले मेरो निधारमा टीका लगाइदिँदै भनिरहेकी थिए, तिमी त मेरो लोग्ने जस्तै देखिन्छौ, आजदेखि तिमी मेरो। म कराउन खोजे, तर आवाज आएन। हाम्रो कोठामा एउटा पुरानो ऐना थियो। एक रात 12 बजेतिर रोशनले ऐनामा हेर्दा उसको पछाडि त्यही सेतो साडीवाली महिला उभिएको देख्यो। रोशनले फर्केर हेर्दा कोही थिएन। फेरि ऐनामा हेर्दा फेरि उही थिए। उसले चिच्याउँदै ऐना फुटाइदियो। भोलिपल्ट बिहान ऐनाको टुक्रामा रगतको दाग देखियो, तर हाम्रो कसैको हात काटेको थिएन। घर छोड्ने दिन हामीले ढोकामुनि एउटा पुरानो कालो सेतो फोटो भेट्टायौं। फोटोमा एउटा जवान केटाको तस्बिर थियो। आँखा ठ्याक्कै सुजनको जस्तै, ठूला, गहिरा र डर लाग्दा। पछाडि लेखिएको थियो, समिराको लोग्ने, 2031 साल। त्यो फोटो जलाउँदा आगो नलागी धुवाँ मात्र निस्कियो। अन्तमा सुजनले पेट्रोल हाल्यो, तब गएर आगो बल्यो। तर जल्ने बेला फोटोबाट एउटी महिलाको कराउने आवाज आयो, मलाई छोडेर कहाँ गएको? त्यसपछि सुजनलाई हरेक रात एउटै सपना आउन थाल्यो। ऊ भन्छ, म एउटा पुरानो कोठामा हुन्छु, त्यहाँ पासो झुन्डिएको हुन्छ। मलाई कसैले घिसारेर पासोतिर लैजान्छ। त्यो महिला मेरो पछाडि उभिएर कानमा फुसफुसाउँछे, तिमीले मलाई धोका दियौ, अब मलाई साथ देऊ। म बिउजिन्छु, तर मेरो खुट्टा ओछ्यानबाट बाहिर निस्किएको हुन्छ, जस्तो कि म उठेर हिँड्दै थिएँ। सुजनको घाँटीमा पहिले 2वटा हातको डाम थियो, पछि त्यसमा एउटा सानो पासोको डोरीको आकारको नीलो चिन्ह थपियो। डाक्टरले भने, यो त डोरीले घाँटी कसे जस्तो छ, तर सुजनले कहिल्यै पासो लगाउने प्रयास गरेको थिएन।
सुजन अहिले पनि हरेक दसैँमा 12:07 त्यो खुट्टाको आवाज सुन्छ, जुन सहरमा बस्दाखेरि सुनेको थियो। फोनमा कुरा गर्दै उसले भन्यो, गत वर्ष दसैँको अष्टमीको रात म एक्लै थिएँ। एक्कासी कोठाको बत्ती निभ्यो। अँध्यारोमा कोही मेरो ओछ्यानमा आयो। चिसो हात मेरो गालामा राख्यो अनि कानमा भन्यो, यो साल तिमी आएनौ, अर्को साल म आफै आउँछु। अनि म बेहोस भएछु। बिहान साथीहरूले उठाए। मेरो गालामा रातो सिन्दुरको हातको छाप थियो। सुजनले मलाई एउटा फोटो पठायो। उसको गालामा त्यो छाप अझै हराएको छैन। ऊ भन्छ, मलाई थाहा छ ऊ आउँछे। मलाई विश्वास थिएन, तर अब म पर्खिरहेको छु, किनभने उसले भनिसकेकी छे, तिम्रो आँखा मेरो लोग्नेको जस्तो छ, तिमी मेरो हो। सुजन अहिले पनि काठमाडौँमै छ, तर ऊ कहिल्यै एक्लै बस्दैन। उसको कोठामा सधैँ कोही न कोही साथी हुन्छ। ऊ भन्छ, एक्लै बस्दा ऊ आउँछे र मलाई उसको सामना गर्न डर लाग्छ। यो कथा सुरु भएको 6 वर्ष भइसक्यो, तर सुजनका लागि हरेक दिन त्यही 2076 को दसैँ हो। त्यो घरमा हामी बस्दा सुजनले एउटा कुरा लुकाएको रहेछ। ऊ मलाई पछि मात्र भन्छ। पहिलो रातदेखि नै मेरो मोबाइलमा एउटा अननोन नम्बरबाट मिस्ड कल आउँथ्यो, ठ्याक्कै 12:07 मा। नम्बर हेर्दा 00 देखाउँथ्यो। मैले कल ब्याक गरेँ, त्यहाँबाट एउटी महिलाको सुक्क सुक्क रुँदै गरेको आवाज आयो, तिमी कहाँ छौ? मलाई एक्लै छोडेर कहाँ गयो? मैले डरले फोन काटिदिएँ। त्यो नम्बर कहिल्यै सेवामा भएन, तर हरेक रात आउँथ्यो। त्यही बेला उसको घाँटीमा पहिलो डाम देखा पर्यो। कोरोना आयो, सबै घरमै थियौँ। सुजन त्यतिखेर कोटेश्वरमा डेरा लिएर बस्थ्यो। विजया दशमीको रात ऊ एक्लै थियो। राति 12:07 बत्ती आफै निभ्यो। कोठामा चिसो हावा चल्यो। सुजनले भन्यो, मलाई लाग्यो कोही मेरो पछाडि उभिएको छ। मैले बिस्तारै घाँटी पछाडि फर्काएँ। त्यहाँ एउटा चिसो हात मेरो कुममा थियो। मैले फर्केर हेर्न खोजेँ, तर टाउको फर्किएन। त्यो हातले मलाई बिस्तारै तानेर कोठाको झ्यालतिर लैजान थाल्यो। झ्याल बन्द थियो, तर मलाई लाग्यो म झ्यालबाट बाहिर निस्कदैछु। अन्तिममा मैले चिच्याएँ, म तिम्रो लोग्ने होइन। अनि एक्कासी बत्ती बल्यो। कोठामा कोही थिएन, तर मेरो खल्तीमा एउटा सानो रातो धागोको मौली थियो, जुन मैले कहिले बाँधेको थिएन। त्यो मौली अहिले पनि उसको पर्समा छ। छुन डर लाग्छ। सुजनले बिहे गर्ने सोच बनायो। उसकी गर्लफ्रेन्ड रिया थिई। दसैँमा रियालाई घर ल्याएको थियो। राति सुजन र रिया सुतिरहेका थिए। रिया बिउजेर कराई, सुजन, को तिम्रो छेउमा सुतेको छ? सुजनले आँखा खोल्दा रिया एक्लै थिए, तर रियाको ओठमा रातो लिपस्टिकको दाग थियो, जुन ऊ लगाउँदिन थिए। रियाले रोएर भनिन्, कसैले मेरो ओठमा चुम्बन गर्यो, चिसो चिसो। त्यो रातपछि रियाले सुजनसँग सम्बन्ध तोडिन्। उसले भन्छन्, तिमीलाई अर्कीले छोडेकी छैन। सुजनले धामी झाँक्री खोज्यो। ललितपुरको एउटा तान्त्रिक कहाँ गयो। तान्त्रिकले सुजनको हात हेरेर भन्यो, यो आत्मा होइन, यो प्रेत योनि हो। ऊ मरेको बेला लोग्नेसँगको ऋण बाँकी थियो। तिम्रो आँखा ठ्याक्कै उसको लोग्नेको जस्तो छ, त्यसैले उसले तिमीलाई आफ्नो लोग्ने ठान्छे। यो ऋण चुक्ता नभएसम्म ऊ तिमीलाई छोड्दिन। तान्त्रिकले एउटा यन्त्र दियो र भन्यो, यो दसैँमा पिपलको रुखमुनि गएर यो यन्त्र जलाऊ र समिरालाई भन, म तिम्रो लोग्ने होइन, तिम्रो ऋण म तिर्न सक्दिन। सुजनले ठ्याक्कै त्यसो गर्यो। यन्त्र जलाउँदा आगो रातो भयो र एउटा महिलाको चित्र आगोमा देखा पर्यो। आगोबाट आवाज आयो, तिमीले मलाई धोका दियो, अब 7औं दसैँमा म लिन आउँछु। सुजन विदेश जाने तयारी गर्दै थियो।
पासपोर्ट पनि बनाइसकेको थियो। तर दसैँको अष्टमीको रात ऊ बेहोस भयो। अस्पतालमा भर्ना भयो। डाक्टरले उसलाई भन्यो, यो त कसैले घाँटी कसे जस्तै छ। सुजन 3 दिन कोमामा रह्यो। कोमाबाट बिउजिँदा उसले भन्यो, मलाई समिराले भेटिन्। उसले भनिन्, तिमी भाग्न खोज्दैछौ, म पनि तिमीसँगै जान्छु, तिमी जहाँ गए पनि। त्यसपछि सुजनको पासपोर्ट हरायो अनि कहिल्यै भेटिएन। सुजनले आत्महत्या गर्ने सोच्यो। उसले मलाई फोन गरेर भन्यो, अब म थाके, म मर्छु। तब मात्र उसले मलाई छोड्ला। म उसको कोठामा पुगे। ऊ पासो बनाउँदै थियो। मैले समातेँ। त्यही बेला उसको फोनमा 12:07 मिस्ड कल आयो। नम्बर त्यही 00। मैले फोन उठाएँ। त्यहाँबाट आवाज आयो, ऊ मेरो हो, तिमी बिचमा आऊ। त्यो आवाज सुन्दा मेरो पनि खुट्टा लुलो भयो। यो सालको दसैँ आउन अब 2 हप्ता मात्र बाँकी छ। सुजनले मलाई भन्यो, यो साल ऊ आउँछे। उसले 7औं दसैँ भनिसकेकी छे। मलाई थाहा छ, यो पटक ऊ लैजान्छे। ऊ अचेल राति सुत्दैन, सधैँ बत्ती बालिरहन्छ। उसको घाँटीमा अब पासोको डोरीको पूरा आकार बनेको छ, नीलो रङको। उसले भन्छ, कहिलेकाहीँ मलाई लाग्छ म त्यो घरको लोग्ने नै हुँ कि जस्तो। मेरो आँखा हेर्दा मलाई आफै डर लाग्छ। गत हप्ता सुजनको कोठामा एउटा सेतो साडी भेटियो। कोठामा कोही थिएन। साडी ओछ्यानमै थियो र त्यसमा रातो सिन्दुरको दाग थियो। सुजनले मलाई अन्तिम कुरा भन्यो, यदि म यो दसैँमा बाँचिन भने मेरो फोटो जलाउँदै भनिदिनु, समिरा, अब तिम्रो ऋण सकियो, ऊ तिम्रो भयो। मलाई डर लाग्न थाल्यो, किनभने यो साल दसैँमा पूर्णिमा र शनिबार परेको छ र सुजनको फोनमा हरेक रात 12:07 एउटै मिस्ड कल आइरहन्छ। कल उठाउँदा अब आवाज आउँदैन, खाली सुक्क सुक्क रुँदै गरेको आवाज आउँछ। समिरा आउँदैछे, यो पटक ऊ एक्लै फर्केर जाँदैन। यो नै थियो सुजनले भोगेको कथा, जसको डर आजसम्म उसको शरीर र मनबाट मेटिएको छैन। कहिलेकाहीँ विज्ञानले नदेखेका कुरा अनुभवले देखाइदिन्छ रे, र सुजनको जीवनबाट पनि त्यही भयो। यदि तपाईले पनि यस्तै पुराना घर, राति सुत्दा छाया वा अनौठो आवाजसँग जोडिएको कुनै अनुभव बटुलेका हुनुहुन्छ भने तल कमेन्टमा हामीसँग सेयर गर्नुहोला। म फेरि एक नयाँ कथा लिएर आउनेछु। मेरो च्यानल नेपाल डार्क टेल्स नयाँ छ। यदि मन पर्यो भने लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। अहिलेलाई सावधान रहनुहोस्, किनकि कहिलेकाहीँ जुन कुरा हामीले सुन्न चाहदैनौँ, उही कुरा रातको सन्नाटामा फेरि फर्केर आउँछ। धन्यवाद।